घोषणापत्र सार्वजनिक गर्नु अगाडि मङ्सिर 4 गतेको निर्वाचनपछि सडक आन्दोलनमा जाने घोषणा गर्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली पनि निर्वाचन क्षेत्र जस्तै फेरिने गरेको छ। प्रतिबद्धता नाम दिएको पार्टीको घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष दाहालले पार्टीले नेपालको शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्नेमा जोड दिएको बताउनुभयो। यसका लागि संविधान संशोधन हुनुपर्ने र संविधान संशोधन गर्न 2/3 बहुमत चाहिने हेक्का नराख्नुभएका माओवादी अध्यक्षले कार्यक्रममा यसका लागि एमालेको साथ लिने कुरा घुमाउरो पाराले गर्नुभयो। एकातिर उहाँको पार्टीले देशका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छैन भने अर्कोतिर विगतमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्दै आएको नेकपा एमाले अहिले त्यो एजेन्डा छाडिसकेको छ। अर्कोतर्फ गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस पनि शासकीय स्वरूप परिवर्तनको कुरा गरिरहेको छैन। यस्तोमा घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको विषय राख्नु भनेको सस्तो लोकप्रियता मात्र हो भन्ने पुष्टि हुन्छ। यद्यपि माओवादी अध्यक्ष प्रचण्डले आफूहरू संविधान निर्माणताका देखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहे पनि सो समयमा निष्कर्षमा पुग्न नसकेको उल्लेख गर्नुभएको छ। सो समयमा आफूहरूले संविधान संशोधनको माध्यमबाट कार्यकारी राष्ट्रपतिको प्रणालीमा जान सकिने भन्दै असहमति राखेको पनि उहाँले बताउनु भएको छ। अध्यक्ष दाहालले आम जनताको पहुँचका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली राख्नुपर्ने पनि माओवादीको प्रतिबद्धता पत्रमा उल्लेख भएको बताउनु भएको छ। त्यस्तै राज्यमा सबै वर्ग र समुदायको प्रतिनिधित्वका लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको व्यवस्था गर्नुपर्ने पनि उहाँले बताउनु भयो। नेपालको अरु यो संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो भनेर हामीले संविधान सभाभित्र पनि छलफल गरेका थियौँ र अन्तिम समयसम्म पनि त्यसका निम्ति प्रयास पनि भएको थियो। तर तत्काल त्यो निष्कर्षमा पुग्न सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौँ। त्यसै गरी निर्वाचन प्रणाली पनि संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र भनौँ, यसको मर्म र भावनासँग मेल खाएको छैन। त्यसकारण यो निर्वाचन प्रणाली यथार्थमा आम जनताको निम्ति पहुँच हुने खालको निर्वाचन प्रणाली होइन। आम जनताको पहुँच बनाउनको लागि र हाम्रो समाजको बनावट जस्तो छ, विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको पनि प्रतिनिधित्व उचित ढङ्गले हुने गरी समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ, अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खाली ठुल्ठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने त्यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ भनेर पनि हामीले त्यति बेला आफ्ना कुराहरू राखेका थियौँ। त्यसको साथै हामीले यद्यपि सङ्घीयतामा जाने निर्णय भइसकेपछि संविधानमा एउटा व्यवस्था पक्कै पनि गरिएको छ, 7 प्रदेशको व्यवस्था, र साथसाथै त्यो प्रदेशभित्र पनि क्लस्टर मिलेका एरियाहरू जहाँ निश्चित समुदायको बसोबास छ त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्रको रूपमा या विशेष क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा चाहिँ निर्माण गरेर जाने भन्ने संविधानमा त उल्लेख गरियो, तर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम अहिलेसम्म हुन सकेको छैन। हामीलाई लाग्छ यो सङ्घीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई, त्यो अनुसार स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गर्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। विगतमा 7 प्रदेशको सङ्घीय संरचनालाई त्यति साह्रो नरुचाएको अथवा स्वीकार गर्न नसकेको नेकपा माओवादी केन्द्रले अहिले पनि सङ्घीय संरचनामा थप कुरा उल्लेख गरेको छ। घोषणापत्रमा माओवादी अध्यक्ष प्रचण्डले नेपालको कर्मचारी प्रशासन सुधारका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्नुपर्ने बताउनु भएको छ।
त्यस्तै न्यायपालिकाको पनि पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी विक्रम सम्वत 2047 सालपछि सार्वजनिक लाभको पदमा बसेकाहरूको सम्पत्ति छानबिन गरिने र दोषी उप कारबाही गरिने महत्त्वाकांक्षी व्यवस्था पनि घोषणापत्रमा रहेको उहाँको भनाइ छ। हामी कहाँ एउटा कुरा राजनीतिक परिवर्तन चाहिँ हुने, तर त्यो राजनीतिक परिवर्तन अनुकूल प्रशासनमा सुधार या अन्य प्रणालीमा सुधार जति आवश्यक हुन्थ्यो त्यो सुधार नहुने गरेका कारणले पनि केही वर्षपछि राजनीतिक प्रणालीप्रति, राजनीतिक सिद्धान्तप्रति नै मानिसहरूमा केही नयाँपनको अनुभूति नहुने गरेको पनि छ। त्यसकारण हामीले यो पटक चाहिँ संरचनागत सुधार गर्नको लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरी कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने, स्वतन्त्र निष्पक्ष र जनताप्रति उत्तरदायी न्यायपालिकाको व्यवस्थापन गर्न, न्यायपालिकाको पुनर्संरचना गर्ने, उच्चस्तरीय सम्पत्ति छानबिन आयोग, किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। माओवादी केन्द्रको आगामी दिनको मुख्य एजेन्डा सुशासन र समृद्धि भएको अध्यक्ष दाहालले बताउनु भएको छ। आर्थिक समृद्धिका लागि निरन्तरतामा क्रम भङ्ग गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। राजनीतिक परिवर्तन त हुने, तर त्यो परिवर्तनसँग मिल्दो गरिकन आर्थिक प्रगति नहुने, विकास र समृद्धिको यात्रा र रणनीतिक कार्यनीति त्यस अनुकूलको नहुँदा राजनीतिप्रति नै जनतामा कहीँ न कहीँ भ्रम सिर्जना हुने र कहीँ न कहीँ त्यसबाट निराशा आउने गरेकै छ। यो घटना 7 सालदेखि यतापट्टि मात्रै हेऱ्यो भने पनि हामी त्यो एउटा ट्रेनकै रूपमा देख्छौँ। यो पटक तपाईँहरूले सायद नोट गर्नुभएको होला, मैले सार्वजनिक समारोहहरूमा बोल्दा या अन्तर्वार्ताहरूमा तपाईँहरूसँग कुराकानी गर्दा पनि मैले भनेको छु, अहिले अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति, आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो। र मैले आफ्नो तहबाट चाहिँ बोल्दा सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ। समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने, स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने, सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने, समानता, समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ। यसैगरी माओवादी केन्द्रले अघि सारेका कार्यक्रमहरूमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने लगायतका कुरा छन्। यसैगरी जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, प्रत्येक प्रदेशमा 2 वटा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, सरकारी कार्यालयमा नेपाली उत्पादन प्रयोग गराइने पनि घोषणापत्रमा लेखिएको छ। अध्यक्ष दाहालले राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने र रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने पार्टीको योजना रहेको बताउनुभयो।
नीतिगत र संरचनागत सुधारको साथै हामीले केही ठोस कार्यक्रमहरू पनि यसै अनुकूल हुने गरी अगाडि सारेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा। त्यसमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन र प्रयोग बढाएर लैजाने, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, आगामी स्थानीय निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले आफू कार्यरत रहेको मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउने, शिक्षालाई पूर्वाधार मध्ये प्रमुख पूर्वाधार मान्दै शिक्षामा लगानी गुणात्मक वृद्धि गरिनेछ। 5 वर्षमा 20% पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ। नयाँ सरकार बनेको 6 महिनाभित्र नयाँ शिक्षा ऐन जारी गर्ने, 12 कक्षासम्म अनिवार्य र निःशुल्क शिक्षा लागू गर्ने, शैक्षिक सत्र सुरु हुनु 1 महिना अघि नै सबै पुस्तक शैक्षिक संस्थामा पुर्याउने, प्रत्येक प्रदेशमा 1 प्रादेशिक विश्वविद्यालय गठन गर्ने, सिक्दै कमाउँदै कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, हरेक पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने, गरिब, विपन्न, असहाय वर्गको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि विशिष्टीकृत अस्पतालहरूको व्यवस्था गर्ने, उपचारात्मक सेवाको साथै निवारण पद्धति र जनस्वास्थ्यमा क्षेत्रमा जोड दिने, सार्वजनिक यातायातलाई राज्यको संलग्नता र विद्यमानमा सहज र सुरक्षित तुल्याउन अधिकार सम्पन्न यातायात व्यवस्था प्राधिकरण गठन गर्ने, अदालतको आदेशलाई सम्मान गर्दै वातावरणको रक्षामा तात्विक रूपमा प्रतिकूल असर नपर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने, काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणलाई तीव्रता दिने, शहरी विपन्न नागरिक, ज्येष्ठ नागरिक र अशक्तका लागि सामुदायिक आवास निर्माण गरी आय स्तरको आधारमा निःशुल्कदेखि सशुल्क आवासको व्यवस्था गर्ने, काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू जोड्ने गरी चक्रपथ निर्माण गर्ने, फोहोर प्रशोधन व्यवस्थाको दीर्घकालीन योजना बनाएर लागू गर्ने, चुरे क्षेत्र संरक्षणको लागि त्यहाँ रहेका जोखिमपूर्ण बस्ती तथा अव्यवस्थित कृषिलाई वैकल्पिक स्थानमा व्यवस्थापन गर्ने, वातावरण मैत्री विकासको अवधारणा अघि बढाउने, हरेक पालिकामा वातावरण अधिकृत राख्ने, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतको समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा महिलाको लागि प्रत्यक्षतर्फको 33% निर्वाचन क्षेत्र नै आरक्षित गर्ने र समानुपातिक तर्फको 33% को निम्ति भएको व्यवस्थाको विधि संशोधनमा पहल गर्ने, महिलाहरूले गर्ने अनौपचारिक क्षेत्रको कामलाई राज्यको कुल गृहस्थ उत्पादनमा स्पष्टसँग झल्कने गरी गणनाको व्यवस्था गर्ने, प्रत्येक पालिकामा महिला सहायता केन्द्र स्थापना गर्ने, महिला, द्वन्द्व पीडित, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको रोजगारीको लागि एक विशेष स्वरोजगार कोष खडा गरी उद्यमशीलतासँग जोड्ने, दलित समुदायलाई विशेष अधिकारको व्यवस्था गर्ने, भूमिहीन र आवासविहीन दलितलाई उचित भूमिको व्यवस्था गरी भूमिहीनता र आवासहीनताको अन्त्य गर्ने, सङ्घ र प्रदेश स्तरमा दलित विकास प्राधिकरण बनाउने,
प्रत्येक पालिकामा ज्येष्ठ नागरिकका लागि खाने, बस्ने र उपचारको पूर्ण सुविधा भएको सुविधायुक्त ज्येष्ठ नागरिक सेवाको व्यवस्था गर्ने, राज्यको नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा र जीवन बिमा निःशुल्क गर्ने, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई पहिचानसहित नागरिकताको व्यवस्था गर्ने, सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने, ई गभर्नेन्स प्रणाली लागू गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने, भ्रष्टाचारीमाथि प्रभावकारी नियन्त्रण गर्ने, जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने, खरिद ऐन नयाँ बनाउने, प्रविधिमा आधारित प्रगति अनुगमन प्रणाली लागू गर्ने, संवैधानिक अदालतको स्थापना गर्ने, काठमाडौँ उपत्यकामा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाटसम्म पुर्याउने, जुन सम्भव छ भन्ने देखिसकेका छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा